हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलको भिडियो ट्युटोरियल सिरिजमा। र आज हामी क्लास 10 अन्तर्गत तथ्याङ्क शास्त्र अथवा स्ट्याटिस्टिक्स भन्ने लेसनको क्वेसनहरू सल्भ गर्नेछौँ। र यस अन्तर्गत आज हामी स्ट्याटिस्टिक्स भन्ने लेसनको सर्ट क्वेसनहरू सल्भ गर्नेछौँ। सो लेट्स गेट स्टार्टेड। हाम्रो क्वेसनहरू यस प्रकार छन्। के छ भने फर्स्ट नम्बरको क्वेसनमा इन अ ग्रुप्ड डाटा द सम अफ द मार्क अब्टेन बाई 20 students in maths is 800. Find average mark. अब हाम्रो यो क्वेसनले के भन्न खोजेको छ भने हामीसँग जम्मा 20 विद्यार्थीहरू छन् र 20 विद्यार्थीहरूले प्राप्त गरेको जम्मा अङ्क कति छ भने एट हन्ड्रेड। अब 20 विद्यार्थीले जम्मा प्राप्त गरेको अङ्क 800 छ भने प्रत्येक स्टुडेन्टले एभरेजमा कति अङ्क पाए त त्यही हामीले फाइन्ड गर्नुपर्नेछ। र त्यो एभरेज मार्क्सलाई हामी के पनि भन्छौँ भने मेन। सो यस क्वेसनमा हामीले के फाइन्ड गर्नुपर्नेछ भने मेन, प्रत्येक विद्यार्थीले प्राप्त गरेको मेन भ्यालु कति रहेको छ त। सो अब हामी के लेख्छौँ भने नम्बर अफ स्टुडेन्ट्स एन इक्वल्स टु कतिजना रहेको छ भने 20, अनि त्यसपछि टोटल मार्क्स अप्टेन हामीसँग कति छ भने टोटल मार्क्स अप्टेनलाई हामी समिसन एफएक्सले जनाउँछौँ इक्वल्स टु हामीसँग कति छ भने 800। अब हामीले एभरेज मार्क्स फाइन्ड गर्नुपर्दा अथवा मिन भ्यालु फाइन्ड गर्दा हामीसँग मिन भ्यालुको फर्मुला रहेको छ, जुन चाहिँ एक्स ड्यास इक्वल्स टु एक्स बार इक्वल्स टु समिसन एफएक्स बाई एन हुन्छ। अब यो कसरी भयो भने हामीसँग 20 विद्यार्थीहरू छन्, 20 विद्यार्थी सपोज स्टुडेन्ट वानले अथवा स्टुडेन्ट ए भनौँ, ए भन्ने स्टुडेन्टले सपोज 40 मार्क्स, बी भन्ने स्टुडेन्टले 30 मार्क्स गर्दै जम्मा 20 विद्यार्थीहरूले डिफ्रेन्ट डिफ्रेन्ट मार्क्स प्राप्त गरेका छन्। त्यो एड गर्दा त्यो जोड्दा हामीले कति पायौँ भने 800। सो अब त्यो 800 त उनीहरूले जम्मा प्राप्त गरेको अङ्क हो, त्यसैले प्रत्येक स्टुडेन्टले प्रत्येक विद्यार्थीले एभरेजमा कति मार्क्स प्राप्त गरे त त्यही हामीले फाइन्ड गर्दैछौँ। सो त्यसैको लागि हाम्रो फर्मुला के हुन्छ भने यो जम्मा जोडेर यो जम्मा जोडेको भ्यालु चाहिँ के हो भने हामीसँग समिसन एफएक्स हो, र 20 चाहिँ के हो भने नम्बर अफ स्टुडेन्ट जुन चाहिँ एन हो। सो अब त्यसो भए समिसन एफएक्सको भ्यालु हामीसँग 800 छ, यो जम्मा एड गर्दा हामी 800 लेख्छौँ, अनि नम्बर अफ स्टुडेन्ट कति छ भने 20। सो 00 हामी क्यान्सल गर्छौँ इक्वल्स टु 80/2 जुन चाहिँ 40 हो। देयरफोर एभरेज मार्क अप्टेन इक्वल्स टु 40। र यसै गरी अब हामी नेक्स्ट क्वेसन हेर्छौँ। नेक्स्ट क्वेसनमा के छ भने इन द नम्बर अफ टर्म्स एन इक्वल्स टु 25 रहेको छ, अनि त्यसै गरी समिसन एफएक्स इक्वल्स टु 750 रहेको छ। र यसबाट फेरि हामीले के फाइन्ड गर्नुपर्ने छ भने मिन इक्वल्स टु
हाउ मच. अब हामीले माथि युज गरेकै फर्मुला अनुसार यो पनि फाइन्ड गर्नेछौँ र हामी लेख्छौँ एन इक्वल्स टु 25. त्यसै गरी समेसन एफ एक्स इक्वल्स टु कति छ भने 750. र अघि युज गरेको हामीले माथि युज गरेको फर्मुला अनुसार हामी त्यही फर्मुला युज गर्नेछौँ फेरि. मिन इक्वल्स टु मिन इक्वल्स टु समेसन एफ एक्स बाई एन. अब समेसन एफ एक्सको भ्यालु हामीसँग 750 रहेको छ डिभाइड बाई 25 जुन चाहिँ 3075 25 डिभाइड गर्दा हामीले के पायौँ भने 3 र 0 एड हुने भयो. देयरफोर मिन इक्वल्स टु 30 हुने हो. अब त्यसै गरी हामी क्वेसन नम्बर सीमा जान्छौँ. क्वेसन नम्बर सीमा के छ भने If the mean of group data having summation fm equals to 350 is 16, find the value of n. अब यो क्वेसन माथिल्लो क्वेसनहरूभन्दा अलिकति डिफ्रेन्ट छ किनभने यसमा हामीले के फाइन्ड गर्नुपर्नेछ भने एनको भ्यालु हामीले फाइन्ड गर्नुपर्नेछ. माथिल्लो क्वेसनहरूमा एनको भ्यालु अलरेडी प्रोभाइड गरिएको थियो भने अब हामीले यसमा अघि मिन हामीले फाइन्ड गर्नुपर्ने थियो जुन मिन चाहिँ यहाँ अलरेडी प्रोभाइड गरिएको छ र एनको भ्यालु प्रोभाइड गरिएको छैन. सो हामी के गर्छौँ भने हियर मिन इक्वल्स टु 16 अनि समेसन एफएम इक्वल्स टु 350 अनि एन इक्वल्स टु हामीलाई थाहा छैन. सो हाम्रो फर्मुला के छ भने मिनको फर्मुला समेसन एफएम बाई एन. अब हामीलाई अलरेडी के थाहा छ भने मिनको भ्यालु 16 हो. त्यसैले मिनको ठाउँमा मैले के राख्ने भए 16 इक्वल्स टु समेसन एफएम भनेको कति छ 350 डिभाइड बाई एन. अब यो कन्डिसन हामी के गर्छौँ भने 16लाई एनले 1लाई 350ले क्रस मल्टिप्लिकेसन गर्छौँ. अब क्रस मल्टिप्लिकेसन गर्दा के हुन्छ त 16ले एनसँग मल्टिप्लाई गर्ने भयो इक्वल्स टु 350ले वानसँग मल्टिप्लाई गर्दा हामीले कति पायौँ भने 350 नै. यहाँ अब हामीले 350 एन इक्वल्स टु एन इक्वल्स टु 350 बाई 16. अब यसलाई डिभाइड गर्दा हामी कति पाउँछौँ भने 16 3 जा भन्दा पनि हामीले यहाँ के पाउने भयो भने 16 2 जा 32 बाँकी कति 3 1 बाँकी हुने भयो अनि 16 1 जा 16 बाँकी
एट। अब पोइन्ट पछिको नम्बर तपाईँहरूले लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ, अब यसलाई तपाईँले क्यालकुलेटर युज गरेर फाइन्ड गर्न पनि सक्नुहुनेछ, जसको भ्यालु चाहिँ 21.875 भनेको। देयरफोर एन इक्वल्स टू कति आउने हो भने यति। अब त्यसै गरी हामी अर्को क्वेसन हेर्छौँ। क्वेसन नम्बर डीमा के छ भने, इफ इन अ कन्टिन्युस सिरिज मिन इक्वल्स टु 50 एन्ड समिसन एफएक्स इक्वल्स टु 1000 फाइन्ड द नम्बर अफ टर्म्स एन। अब यस क्वेसनमा हामीलाई के दिएको छ त्यो हामी सरर लेखौँ न त। मिन इक्वल्स टु 50 दिइएको छ, त्यसै गरी समिसन एफएक्सको भ्यालु हामीसँग कति छ भने 1000 अनि एन इक्वल्स टु हामीले फाइन्ड गर्नुपर्नेछ। अब हामीले अलरेडी माथि युज गरेको फर्मुला अनुसार के थियो भने मिन इक्वल्स टु समिसन एफएक्स बाई एन। अब हामीसँग एक्सको भ्यालु एक्स ड्यास अथवा मिनको भ्यालु कति छ भने 50 इक्वल्स टु समिसन एफएक्स भनेको 1000 बाई एन, अघि जस्तो क्रस मल्टिप्लिकेसन गरौँ, अर 50 एन इक्वल्स टु 1000 अर एन इक्वल्स टु 1000 बाई 50 हाम्रो 00 क्यान्सल हुने भयो, 100 बाई 5 इक्वल्स टु 20 आउने भयो। अब हामी अर्को हेर्छौँ, क्वेसन नम्बर ई। क्वेसन नम्बर ईमा हामीसँग के छ भने, इन अ ग्रुप्ड डेटा समिसन एफ इक्वल्स टु 15 एन्ड द मीन इज 50 फाइन्ड समिसन एफएम। यो क्वेसनमा के दिइएको छ भने समिसन एफ जसलाई हामी एन पनि भन्छौँ, एनलाई समिसन एफ पनि भनिन्छ, अनि मिन कति छ भने हामीसँग 50 अनि हामीले के फाइन्ड गर्नुपर्ने छ एफएम। सो समिसन एफ अथवा एन इक्वल्स टु 15 छ हामीसँग अनि मिन इक्वल्स टु 50। अब हाम्रो फर्मुला के छ भने, मिन इक्वल्स टु समिसन एफएम बाई एन। अब हामीसँग फेरि अलरेडी मिनको भ्यालु 50 छ, इक्वल्स टु समिसन एफएम कति छ हामीसँग केही पनि छैन, त्यही हामीले फाइन्ड गर्नुपर्ने छ। समिसन एफएम बाई एनको भ्यालु फेरि हामीसँग 15 रहेको छ। फेरि हामी क्रस मल्टिप्लिकेसन गर्छौँ, क्रस मल्टिप्लिकेसन गर्दा अघि पनि मैले भनेको थिएँ क्रस मल्टिप्लिकेसन गर्दा हामी यसरी क्रस मल्टिप्लिकेसन गर्छौँ, अनि 50 मल्टिप्लाई 15 इक्वल्स टु समिसन एफएम अर समिसन एफएम इक्वल्स टु 750। देयरफोर समिसन एफएम इक्वल्स टु 750 यो चाहिँ हाम्रो रिक्वायर्ड एन्सर हुने हो। फेरि हामी अर्को क्वेसन हेर्छौँ। तपाईँहरूलाई ह्यान्ड राइटिङ अलिक कस्तो नराम्रो लेखे जस्तो लागेको हुनसक्छ है, त यसबाट यसमा अलिक म्यानेज गर्नु, अब ह्यान्ड राइटिङ अलिक सुध्रिन टाइम नै लाग्ने हो। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ, क्वेसन नम्बर एफ।
क्वेशन नम्बर एफमा के छ भने फाइन्ड द भ्यालु अफ ए. अब यसमा हामीले के फाइन्ड गर्नुपर्ने छ भने ए को भ्यालु. अब क्वेशन नम्बर आई थ डाइरेक्ट हेरौँ. यो क्वेसनमा के दिएको छ भने मेन इक्वल्स टु 20 ओन्ली. मेन इक्वल्स टु हामीसँग 20 रहेको छ. समिसन एफएक्स इक्वल्स टु 420 छ. एन इक्वल्स टु ए छ. अब हामी यसबाट के फाइन्ड गर्नुपर्ने छ भने एको भ्यालु कति. सो हामीले अघि युज गरेको फर्मुला अनुसार नै के गर्छौँ भने मेन इक्वल्स टु समिसन एफएक्स बाई एन. मेन भनेको 20 इक्वल्स टु समिसन एफएक्स भनेको 420 बाई एनको भ्यालु हामीसँग ए छ. अघि जस्तो हामी फेरि के गर्छौँ भने क्रस मल्टिप्लिकेसन. सो 20 ए इक्वल्स टु 420 अर ए इक्वल्स टु 420 बाई 20. 00 हाम्रो क्यान्सल हुने भयो. त्यसै गरी 42 डिवाइड 2 इक्वल्स टु 21 आउने भयो. सो देयरफोर ए इक्वल्स टु 21. अब त्यसै गरी हामी क्वेसन नम्बर जी पनि हेरौँ. क्वेसन नम्बर जीमा के छ भने फेरि सेम यस्तै किसिमको क्वेसन रहेको छ. मेन इक्वल्स टु 12 एन्ड इक्वल्स टु 40 एन्ड समिसन एफएक्स इक्वल्स टु ए. अब फेरि यसमा हामीले यो एको भ्यालु फाइन्ड गर्नुपर्नेछ. हाम्रो फर्मुला के छ भने अघि जस्तो हामी फर्मुला युज गर्छौँ. मेन इक्वल्स टु समिसन एफएक्स बाई एन. के छ त समिसन एफ समिसन सरी मिनको भ्यालु 12 इक्वल्स टु समिसन एफएक्स भनेको ए बाई एन भनेको 40. अब फेरि हामी क्रस मल्टिप्लिकेसन गरौँ. ए मल्टिप्लाई 1 इक्वल्स टु ए हुने भयो इक्वल्स टु 40 मल्टिप्लाई 12. therefore a इक्वल्स टु. अब यो कसरी मल्टिप्लिकेसन गर्न सक्छौँ सजिलै तरिकाले भने म यसको केही टिप्स दिन्छु. अब जस्तै हामीसँग 40 मल्टिप्लाई 12 छ भने हामी के गर्छौँ भने यो 12 4 मल्टिप्लाई गर्छौँ. 12 मल्टिप्लाई 4 कति हुने हो त 12 फोर जा 48 र हामीसँग 0 कति बाँकी छ यो 0 डाइरेक्ट यहाँ आउने भयो. त्यसैले यसरी सजिलै हामी मल्टिप्लिकेसन गर्न सक्छौँ. यसको म अर्को इक्जाम्पल पनि देखाउँछु. जस्तै हामीलाई 50 20 मल्टिप्लाई गर्नुपर्ने छ भने हामी के गर्छौँ भने नम्बर 5 टु जा 5 मल्टिप्लाई 2 कसो 10 गर्छौँ र यो बाँकी दुइटैको 0 के छ त यसमा एउटा 0 छ अर्कोमा पनि एउटा 0 छ. सो हामी दुइटै 0 क्रमशः लेख्छौँ र 50 मल्टिप्लाई 20 कति आउने हो त 1000. सो यसै गरी हामी सजिलै मल्टिप्लिकेसन गर्न सक्छौँ र यो हाम्रो जी नम्बरको एन्सर हो. अब यसै गरी ए फाइन्ड गर्ने क्वेसनमा हामी एउटा लास्ट हेर्छौँ. त्यसपछि अर्कै किसिमको क्वेसन हामी गर्नेछौँ. हाम्रो कति नम्बर थियो भने जी. अब एस नम्बरमा के हेर्छौँ भने मिन इक्वल्स टु 20 समिसन एफएक्स इक्वल्स टु ए रहेको छ. समिसन एफ इक्वल्स टु 30. अब तपाईँहरूलाई लाग्न सक्छ यो समिसन एफ भनेको के हो. मैले माथि पनि भनेको थिएँ समिसन एफ भनेको चाहिँ के हो भने एन अथवा समिसन एफलाई हामी एन पनि भन्छौँ. सो हाम्रो फर्मुला के छ मिन इक्वल्स टु समिसन एफएक्स बाई एन अथवा समिसन एफएक्स बाई
समेसन एफ सो समेसन एफएक्स कति छ हामीसँग सबभन्दा फर्स्टमा और 20 जुन चाहिँ हामीसँग के को भ्यालु छ भने मीन को भ्यालु अनि एफएक्स भनेको हामीसँग कति छ भने ए रहेको छ ए बाई अनि समेसन एफ भनेको चाहिँ 30 क्रस मल्टिप्लिकेसन गरौ और ए इक्वल्स टू 20 मल्टिप्लाई 30 जुन चाहिँ अघि मैले मल्टिप्लाई गर्न सिकाएको मेथड अनुसार 2 3 जा 6 र बाँकी कतिवटा 0 रहेको छ 0 0 therefore ए इक्वल्स टू 600 यो चाहिँ हाम्रो एन्सर आउने भयो र अब हामी अलिकति कम्प्लेक्स खालको क्वेसनहरू सल्भ गर्नेछौँ र यसमा फेरिदेखि म ए भनेर स्टार्ट गर्नेछु क्वेसन नम्बर ए अथवा 1 भन्दा नि हुन्छ केही फरक पर्दैन हाम्रो क्वेसन के छ भने इन अ कन्टिन्युस सिरिज मिन इक्वल्स टु 19 प्लस 2m एन्ड समेसन एफएक्स इक्वल्स टु 133 प्लस 14m छ भने हामीले के फाइन्ड गर्नुपर्ने छ फाइन्ड द नम्बर अफ टर्म्स र अब हामी के दिएको छ सर र लेखौँ मिन इक्वल्स टु हामीसँग कति छ भने 19 प्लस 2m त्यसै गरी समेसन एफएक्स इक्वल्स टु 133 प्लस 14m अनि हामीले के फाइन्ड गर्नुपर्ने छ भने फाइन्ड द नम्बर अफ टर्म्स एन्ड इक्वल्स टु हाउ मच अब हामीले माथि युज गरेकै फर्मुलाहरू फेरि युज गरेर यो फाइन्ड गर्नेछौँ र के थियो भने हाम्रो फर्मुला मिन इक्वल्स टु समेसन एफएक्स बाई एन मिनको भ्यालु कति छ हामीसँग 19 प्लस 2m इक्वल्स टु 133 प्लस 14m बाई एन अब हामी के गर्न सक्छौँ अघि के जस्तो क्रस मल्टिप्लिकेसन गर्दा हुन्छ अब क्रस मल्टिप्लिकेसन गर्दा के आउने हो भने अर एनले एन मल्टिप्लाई 19 प्लस 2m इक्वल्स टु 1सँग मल्टिप्लाई गर्दा 133 प्लस 14m यो चाहिँ क्रस मल्टिप्लिकेसन कसरी भयो भने मैले जस्ताको त्यस्तै राखेको हो 19m यो टर्मलाई एनसँग राख्ने त्यसपछि वानसँग यो टर्म मल्टिप्लाई गर्छौँ अब यो कन्डिसनमा के हुन्छ भने यतापट्टि लेफ्टतिर कुनै पनि टर्म कुनै पनि के भनौँ भेरिएबल अथवा टर्महरू जसलाई हामीलाई अर्को साइडमा लानुपर्नेछ मल्टिप्लिकेसनमा छ भने अर्कोतिर लाँदा हामी के गर्छौँ भने ठ्याक्कै जस्ट त्यसको अपोजिट जुन चाहिँ डिभिजन हुने भयो एन इक्वल्स टु 133 प्लस 14m डिभाइड के हुने भयो यो पुरै टर्म हाम्रो कता आउने भयो त राइट साइडलाई डिभाइड गर्ने भयो 19 प्लस 2m अब हामी यसमा के गर्न सक्छौँ भने अर एन इक्वल्स टु अब हामी यसमा के गर्न सक्छौँ भने 133 अनि 14 मा केही कमन हुनसक्छ हामी कमन लिन्छौँ कमन छ भने हामी कमन लिएर गर्न सक्छौँ सो 133लाई हामी के गर्न सक्छौँ भने 133 डिभाइड गरौँ
कतिले जान्छ त यो अड नम्बर हो त्यसैले हामीले यसलाई टूले डिभाइड गर्न सक्दैनौँ अड नम्बरले अड नम्बरलाई अब इभनले नजाने भयो त्यसैले हामी थ्रीले ट्राई गरौँ थ्रीले हुन्छ त थ्री फोर जा टुवेल्भ थ्री फोर जा टुवेल्भ नजाने भयो हामी के गर्छौँ भने 133 सेभेनले ट्राई गरौँ सेभेन भन्छ सेभेन बाँकी कति सिक्स सेभेन भन्छ सेभेन बाँकी सिक्स सेभेन नाइन जा 63 अब यसलाई फेरि कस कुनै नम्बरले जान्छ त जाँदैन सो हामी के गर्छौँ भने हाम्रो 133 र 14 अब 14 पनि के छ त 133 इक्वल्स टु 7 मल्टिप्लाई 19 त्यसै गरी 14 इक्वल्स टु 7 मल्टिप्लाई 2 अब यो दुइटै टर्ममा हेर्छौँ भने हामी के पाउँछौँ भने यो 77 कमन रहेको छ त्यसैले हामी यसबाट कमन लिन्छौँ 7 कमन आउने भयो बाँकी कति त 7 कमन आइसकेपछि बाँकी हामीसँग कति हुने भयो 19 प्लस अब 14M 72 छ 14M 7 हाम्रो कमन आयो 7 कमन आइसकेपछि सरी हाम्रो 7 कमन यहाँ अगाडि आइसकेको छ बाँकी कति छ त हामीसँग 2 यसको साथै एम पनि बाँकी छ अब मुनि के हुने भयो त 19 प्लस 2M अब हामी यसलाई हेर्दा माथिल्लो यो टर्म र यो टर्म सेम भएकोले हामी यसलाई क्रस गर्छौँ एन इक्वल्स टू हामीसँग कति छ 7 जुन चाहिँ हामीलाई चाहिएको भ्यालु हो देयरफोर एन इक्वल्स टू 7 यो नै हाम्रो रिक्वायर्ड भ्यालु अथवा रिक्वायर्ड एन्सर हो अब हामी नेक्स्ट क्वेसन हेर्छौँ माथि हामीले के लेखेका थियौँ ए लेखेका थियौँ नेक्स्ट क्वेसन बी अब बीमा कस्तो क्वेसन छ भने इन अ कन्टिन्युस सिरिज मिन इक्वल्स टु इन अ कन्टिन्युस सिरिज मिन इक्वल्स टु 15 प्लस ए एन्ड समिसन एफएक्स इक्वल्स टु कति छ भने 420 प्लस 28 ए छ भने फाइन्ड द नम्बर अफ टर्म्स एन अब फेरि माथिल्लो क्वेसन जस्तै हामीले यसमा पनि एनको भ्यालु फाइन्ड गर्नुपर्ने छ अब हामी के गर्छौँ भने माथिकै जस्तो प्रोसेस फर्स्टमा के दिइएको छ मिन इक्वल्स टु 15 प्लस ए छ त्यसै गरी समिसन एफएक्सको भ्यालु कति छ भने 420 प्लस 28 ए अब हामीले के फाइन्ड गर्नुपर्ने छ एन इक्वल्स टु हाउ मच सो हाम्रो फर्मुला के थियो मिन इक्वल्स टु मिन इक्वल टु समिसन एफएक्स बाई एन मिनको भ्यालु हामीसँग अर 15 प्लस ए इक्वल्स टु समिसन एफएक्स भनेको हामीसँग 420 प्लस 28 ए रहेको छ डिभाइड बाई एन फेरि क्रस मल्टिप्लिकेसन गरौँ अब क्रस मल्टिप्लिकेसन गर्दा मैले अघि माथिल्लो क्वेसनमा पनि यस यो प्रोसेस ठ्याक्कै भनेको थिएँ अब त्यही प्रोसेस गरिराख्नुभन्दा हामी के डाइरेक्ट लेख्न सक्छौँ भने यो एन मल्टिप्लाई भएर लेफ्टतिर आउने भयो डिभाइड बाई 15 जाने भयो 15 प्लस ए 420 प्लस 28 ए अब यसलाई म अर्को फेरि पनि यहाँ बुझाउनेछु अब के छ भने 15 प्लस ए
by 1 equals to 420 plus 28 a by n. अब यसलाई क्रस मल्टिप्लिकेसन गर्दा हामी के लेख्छौ भने n मल्टिप्लाई 15 प्लस a लेफ्ट तिर आउने भयो अथवा राइट तिर लेख्दा नि केही फरक पर्दैन इक्वल्स टु 420 प्लस 28 a. अब यसलाई नि हामी के लेख्न सक्छौ भने n इक्वल्स टु अब यो यता अघि मैले भनेको थिएँ फेरि मल्टिप्लिकेसनमा छ भने अर्कोतिर जाँदा जस्ट त्यो साइनको अपोजिट हुने भयो मल्टिप्लिकेसनको अपोजिट अब हामी के लेख्छौँ भने डिभिजन 420 प्लस 28 ए डिभाइड बाई 15 प्लस ए सो हामीले यो दुई स्टेप जम्प गरेर हाम्रो यति आएको हो सो अघि जस्तो हामी कमन लिन्छौँ अब अर एन इक्वल्स टु अब यसलाई फ्याक्टराइजेसन गरेर पनि हामी कमन लिन सक्छौँ नत्र थाहा छ भने तपाईँहरूले सिधै कमन लिन सक्नुहुन्छ सो अब हामी के गर्छौँ भने 420 छ हामीसँग सो टूले गर्दा हुन्छ टू टू जा फोर टू वान जा टू जिरो 21 छ भने त्यसैले हामीले 3 ले गर्छौँ 3 7 जा 21 0 2 3 जा 6 5 अब कति आउने हो फेरि 5 7 जा 35 अब 420 इक्वल्स टु म दुइटैको एकैचोटि लास्टमा लेख्छु कति छ भने अर्को हामीसँग 28 को कति आउने हो त 7 into 2 7 फोर जा 28 आउने भयो अनि त्यसै गरी 420 को कति छ माथि 2 मल्टिप्लाई 3 मल्टिप्लाई 5 अब हामी यहाँ हेर्दा 2 र 2 2 एन्ड 2 दुइटैको कमन रहेको छ हामी त्यसैले 2 2 छ फोर हामी के गर्छौँ भने कमन लिन्छौँ सो फोर कमन लिइसकेपछि सरी है हाम्रो अलिकति यहाँ के मिस्टेक भएको छ भने अघि फ्याक्टराइजेसन गर्ने बेलामा हाम्रो के मिस्टेक भएको छ भने यो हामीले अघि मल्टिप्लिकेसन लेख्ने बेलामा हामीसँग के छ भने 2 मल्टिप्लाई 3 मल्टिप्लाई 2 मल्टिप्लाई 5 मल्टिप्लाई 7 यति रहेको छ अब 2 र 2 यसमा पनि 2 र 2 हो हामीसँग के हुने भयो मल्टि कमन आउने भयो अब 420 बाँकी कति छ त यति सो यो कति हुने भयो त यो जम्मै मल्टिप्लाई गर्दा हामी कति पाउँछौँ त थ्री यो टू चाहिँ होइन है यो टू हामी थ्री मल्टिप्लाई फाइभ मल्टिप्लाई सेभेन
सो हामी के गर्छौँ भने नि यो हाम्रो 420 र 28 मा हाम्रो जम्मा कमन कति आउने हो भने 28 कमन आउने भयो, बाँकी के छ भने 15 प्लस 28 यसबाट कमन आइसकेपछि यहाँ 15 बाँकी हुने भयो, किनभने 28 मल्टिप्लाई 15 इक्वल्स टु 420। अब त्यसै गरी अर्को एक्सप्रेसनमा 28 कमन आइसकेपछि बाँकी कति हुने भयो त 28 हाम्रो कमन आइसक्यो, बाँकी कति हुने भयो भने 8। सो 15 प्लस ए। अब हामी मुनि र माथि यो एक्सप्रेसन हेर्दा यो सेम एक्सप्रेसन सेम टर्म आएको छ, जुन चाहिँ 15 प्लस ए 15 प्लस ए छ, त्यसैले हामी के गर्न सक्छौँ भने यसलाई सिधै क्रस गर्न सक्छौँ, अर एन इक्वल्स टु 28, जुन चाहिँ हाम्रो रिक्वायर्ड एनको भ्याल्यु हो। अब त्यसै गरी हाम्रो क्वेसन नम्बर कति थियो, माथि बी थियो, क्वेसन नम्बर सी हेरौँ। इन अ ग्रुप डाटा द सम अफ द मार्क्स अब्टेन बाई 50 स्टुडेन्ट्स इन म्याथ्स इज 3000, फाइन्ड द एभरेज मार्क। अब यसमा के हेर्छौँ भने सम अफ मार्क अब्टेन बाई 50 स्टुडेन्ट्स, हाम्रो नम्बर अफ स्टुडेन्ट 50 हुने भयो, त्यसै गरी सम अफ मार्क्स भनेको समेसन एफएक्स अथवा समेसन एफएम हाम्रो यो हुने भयो। सो हामीले के फाइन गर्नुपर्ने छ भने मिन अथवा एभरेज, त्यसैले हियर टोटल अब्टेन्ड मार्क समेसन एफएक्स इक्वल्स टु 3000, अनि नम्बर अफ स्टुडेन्ट्स एन इक्वल्स टु 50। अब यसमा के हुने भयो त समिसन एफएक्स इक्वल्स टु, सरी है, हाम्रो मिन इक्वल्स टु समिसन एफएक्स बाई एन हुने भयो, हामीले के फाइन्ड गर्न भनिएको छ भने एभरेज, जुन चाहिँ मिन भ्यालु इक्वल्स टु समेसन एफएक्स बाई एन, त्यसैले 3000 डिभाइड बाई 50 है, तपाईँहरूले गर्न सक्नुहुन्छ, 0 0 क्यान्सल हुने भयो, 5 6 जा 30 एन्ड 0, देयरफोर मिन भ्यालु इक्वल्स टु 60। यो नै हाम्रो के हुने भयो त रिक्वायर्ड एन्सर। अब त्यसै गरी अर्को क्वेसन हेरौँ, अब हामीले हेर्ने क्वेसन अलिक छुट्टै किसिमको रहेको हुनाले म फेरिदेखि नम्बर
वन अथवा ए देखि स्टार्ट गर्छु. सो क्वेशन नम्बर ए मा के छ भने इन अ कन्टिन्युस सिरीज इफ मिन इक्वल्स टु 20 समिसन एफएक्स इक्वल्स टु 420 एन्ड एन इक्वल्स टु 18 प्लस 2a छ भने फाइन्ड द भ्यालु अफ ए. अब यसमा हामी एक भ्यालु कसरी फाइन्ड गर्न सक्छौँ त हेरौँ. हामीसँग के दिइएको छ भने हामीसँग के छ भने समिसन एफएक्स इक्वल्स टु 420 मिन भ्यालु इक्वल्स टु कति छ त 20 एन इक्वल्स टु पनि हामीसँग कति छ 18 प्लस 2a. अब हामीलाई थाहा छ हाम्रो फर्मुला मिनको के हो भने समिसन एफएक्स बाई एन. अब सबै टर्महरूमा हामी भ्यालु पुट गर्छौँ हाम्रो मिनको भ्यालु कति छ 20 इक्वल्स टु समिसन एफएक्सको 420 डिवाइड बाई एन 18 प्लस 2a. अब हामी अघि जस्तै फेरि के गर्छौँ भने क्रस मल्टिप्लिकेसन गर्छौँ. 20 मल्टिप्लाई 18 प्लस 2a हामी अर पनि गर्छौँ है 18 प्लस 2a मल्टिप्लाई 20 इक्वल्स टु 420 आउने हो. अब हामी यसमा के गर्न सक्छौँ त हाम्रो यो 20 यता मल्टिप्लिकेसनको फर्ममा छ सो हामी अर्कोतिर यसलाई लाँदा के हुने हो त डिभिजन 18 प्लस 2a मैले जस्ताको त्यस्तै यो टर्मलाई यहाँ राखेँ 420 डिभाइड बाई यो उता गएर डिभाइड हुने भयो. सो 00 क्यान्सल 42 डिभाइड 2 कति आउने भयो 21 अर 18 प्लस 2a इक्वल्स टु 21 अर अब मैले अघि भनेको कन्सेप्ट अनुसार अब यहाँ के हुने हो भने हामी यो 18 अर्कोतिर सल्भ गर्नलाई ए को भ्यालु फाइन्ड गर्नलाई हामीले 18 अर्कोतिर लानुपर्ने हुन्छ. अब यो 18 के छ भने अलरेडी पोजिटिभमा छ सो अर्कोतिर जाँदा हामी यसलाई के गर्छौँ भने नेगेटिभ अथवा माइनस हुने भयो. अघि मल्टिप्लिकेसनमा हुँदा उता डिभिजनमा हुन्थ्यो भने राइट साइडतिर अथवा राइट टु लेफ्ट लेफ्ट टु राइट मल्टिप्लिकेसन हुँदा डिभिजन हुन्थ्यो भने अब यहाँ माइनस हुँदा प्लस हुने भयो प्लस हुँदा चाहिँ माइनस हुने भयो. त्यसैले 2a इक्वल्स टु 21 जस्ताको त्यस्तै हुने भयो र यो 18 चाहिँ माइनस हुने भयो अर 2a इक्वल्स टु 21 माइनस 18 हाम्रो कति आउने भयो 3 अर a इक्वल्स टु 3 डिभाइड 2 जुन जसको भ्यालु चाहिँ 1.5 आउने हो. देयरफोर a इक्वल्स टु 1.5 हामीलाई चाहिएको छ. हामीले गर्दै गरेको प्र्याक्टिस क्वेसनहरू जुन चाहिँ एसइईको लागि एकदमै महत्त्वपूर्ण रहेको छ हामी अझै पनि हेर्दै जानेछौँ. अब हाम्रो क्वेसन नम्बर कति थियो भने ए त्यसै गरी क्वेसन नम्बर बी फेरि हेरौँ. अब यसमा के छ भने म क्वेसन लेख्दैछु फेरि इन अ कन्टिन्युस सिरीज इन अ कन्टिन्युस सिरिज नम्बर अफ टर्म्स एन हामीसँग नम्बर अफ टर्म एन इक्वल्स टु 25 छ अनि मिन इक्वल्स टु 9 र समिसन एफएक्स इक्वल्स टु 175 प्लस ए छ भने फाइन्ड द
भ्यालु अफ ए. अब हामी फेरि यसमा के गर्छौँ भने अघि जस्तो दिएको भ्यालुहरू हामी लेख्छौँ, जसमा चाहिँ एन इक्वल्स टु कति छ भने 25 अनि मिन इक्वल्स टु 9 र समिसन एफएक्स इक्वल्स टु 175 प्लस ए. अघि फर्मुला युज गरौँ, मिन इक्वल्स टु समिसन एफएक्स बाई एन, अर मिनको भ्यालु हामीसँग कति छ भने 9 इक्वल्स टु 175 प्लस ए डिवाइड बाई एनको भ्यालु हामीसँग कति छ 25. क्रस मल्टिप्लिकेसन गरौँ, अर 175 प्लस ए मल्टिप्लाई 1, मैले त्यसरी 1 लेखिनँ, 1 मल्टिप्लाई गर्दा सेम नै हुने भयो 25 प्लस, सरी यो प्लस भन्दा पनि हाम्रो डिभिजन डिभिजन फर्ममा छ भने हामी कि क्रस मल्टिप्लिकेसन गर्दा मल्टिप्लाई 9, जुन चाहिँ 25 मल्टिप्लाई 9 225 आउने भयो. अर ए प्लस 175 इक्वल्स टु 225. अर अब फेरि हामी यो 175 के गर्छौँ भने राइट साइडतिर लाँदा के हुने भयो माइनस ए इक्वल्स टु 225 माइनस 175 हुने भयो 175 हुने भयो र ए इक्वल्स टु कति 50 सो यसरी हामी के गर्न सक्छौँ भने सजिलै यस्तो किसिमको क्वेसनहरू सल्भ गर्न सक्छौँ. हामीले यस्तो किसिमको क्वेसनहरू सल्भ गर्दा धेरैचोटि प्र्याक्टिस गर्नुपर्छ र धेरैचोटि हामीले प्र्याक्टिस गर्छौँ भने हामीले सजिलै यस्तो किसिमको क्वेसनहरू सल्भ गर्न सक्छौँ. त्यसैले तपाईँहरूले धेरै मिहिनेत गर्नुपर्ने हुन्छ. अब फेरि हामी अर्को क्वेसन हेरौँ. अर्को क्वेसनमा के छ भने क्वेसन नम्बर सी, सीमा के छ भने इन अ कन्टिन्युस सिरिज इफ समेसन एफ इक्वल्स टु 30 प्लस 2p समेसन एफएक्स इक्वल्स टु 100p प्लस 280 एन्ड मेन भ्यालु हामीसँग 40 रहेको छ अनि हामीलाई के चाहिएको छ भने p इक्वल्स टु हाउ मच, हामीले पीको भ्यालु फाइन्ड गर्नुपर्नेछ. सो माथिको जस्तो हामी सबै के दिएको कुराहरू छन् भने समिसन एफ इक्वल्स टु 30 प्लस 2p समिसन एफएक्स इक्वल्स टु 100p प्लस 280 अनि मिन भ्यालु इक्वल्स टु 40 अनि यो भनेको हाम्रो एन हो. के गर्छौँ भने हामी मिन इक्वल्स टु समिसन एफएक्स बाई समिसन एफ अर 40 इक्वल्स टु समिसन एफएन एफ एक्स भनेको 100p प्लस 280 डिवाइड बाई 30 प्लस 2p. क्रस मल्टिप्लिकेसन गरौँ, अर 100p प्लस 280 इक्वल्स टु 40 मल्टिप्लाई 30 प्लस 2p अर 100p प्लस 280 100p प्लस 280 इक्वल्स टु, अब हामी के गर्छौँ भने यो 40 पालै पालो
दुइटैलाई मल्टिप्लाई गर्छु. सो 40 मल्टिप्लाई 30 प्लस 40 मल्टिप्लाई 2p और 100p प्लस 280 इक्वल्स टू अब हाम्रो यो 4 3 जा 12 अनि 0 0 आउने भयो प्लस 4 2 जा 8 र 0 यति और अब हामी पीपी भएको टर्म र नम्बर नम्बर भएको टर्मलाई एकतिर गर्छौँ. सो 100p अब यो 80 हाम्रो राइट साइडतिर प्लस रहेको छ भने हामी यता लेफ्ट साइडतिर ल्याउँदा के हुने भयो माइनस 80p इक्वल्स टु 1200. अब उस त्यसै गरी 280 हाम्रो लेफ्ट साइडमा प्लस छ भने अर्को साइडमा के हुने भयो 280 माइनस अर 20p इक्वल्स टु 100 माइनस 80 कति हुने भयो त 20p इक्वल्स टु 1200 माइनस 280 विच इज 920. राम्ररी लेखौँ 920 अर पी इक्वल्स टु 920 डिभाइड बाई 20 र 2 डिभाइड गर्दा 40 सरी है यो 46 therefore p को वैल्यू कति हुने भयो 46 which is our required answer. त्यसै गरी क्वेशन नम्बर डी हेर्छौँ हामी. अब के छ भने इन अ कन्टिन्युस सेरिज द नम्बर अफ टर्म्स एन इक्वल्स टु 50 प्लस ए अनि मिन इक्वल्स टु 20 छ भने र अझै के पनि छ भने हामीसँग द सम अफ टर्म्स समेसन एफएक्स इक्वल्स टु 1200 फाइन्ड द भ्यालु अफ ए. सो फेरि हामी के गर्छौँ भने एन इक्वल्स टु हामीसँग कति छ एनको भ्यालु 50 प्लस ए अनि मिन कति छ भने 20 र एफएक्स समेसन एफएक्स कति छ भने 1200 छ भने हामीलाई के भ्यालु चाहिएको हो भने ए इक्वल्स टु हाउ मच. अब हामी के गर्छौँ भने फेरि मिनको फर्मुला समेसन एफएक्स बाई एन अर मिन भनेको 20 इक्वल्स टु समेसन एफएक्स भनेको 1200 बाई एन भनेको 50 प्लस ए क्रस मल्टिप्लिकेसन गरौँ अर 1200 इक्वल्स टु 50 प्लस ए मल्टिप्लाई 20. अब यो 20 के गर्ने भयो भने फेरि दुइटैलाई मल्टिप्लाई गर्ने भयो अर 1200 इक्वल्स टु 50 मल्टिप्लाई 20 प्लस 20 ए अर 1200 इक्वल्स टु यो कति हुने भयो 5 2 छ 10 र 0 0 प्लस 20 ए अर 1200 माइनस 1000. अब यो माइनस कसरी भयो भन्ने कुरा मैले अलरेडी दुई तिन ठाउँ अलरेडी माथि नै भनिसकेको छु 20 ए अर 1200 माइनस 1000 कति हुने भयो भने 200 इक्वल्स टु 20 ए
or a equals to 200 divide 20, 0, 0 cancel, 12 divide 10. Therefore, value of a equals to 10. Question number math is what D. Our question number here. In a continuous series, if mean equals to 32, summation fx equals to k and summation f equals to 20 छ भने हामीले के फाइन्ड गर्न पर्ने छ k को भ्यालु फेरि लेखौ अ मीन equals to 32 समेशन fx equals to k अनि समेशन f equals to 20 हामीले के को भ्यालु चाहिएको छ ठ्याक्कै k को अब हामी के गर्छौं भने हामीसँग मीन को फर्मुला के छ समेशन fx by समेशन f अब मैले यो समेशन f किन लेखे भने समेशन f भन्नु र n भन्नु कुरो एउटै हो अ त्यसैले और मीन को भ्यालु 32 equals to समेशन fx भनेको k by 20 क्रस मल्टिप्लिकेशन गर्दा और k equals to 32 multiply 20 और k equals to 32 ले 2 लाई मल्टिप्लाई गर्दा 64 र 0 यो चाहिँ हाम्रो k को भ्यालु Therefore, k equals to 640 अब हामी एउटा लास्ट क्वेशन गर्छौं यो सर्ट क्वेशनहरुको सिरीजमा हाम्रो क्वेशन के छ भने f नम्बर The mean weight of some men is 56 kg and some of their weight is 392 kg. Find the number of men. So, हामी के हेर्छौं भने इक्वेसनले के भन्न खोजेको छ भने the mean weight of some men is. अब यहाँ mean weight भन्नाले हामी के बुझ्छौं भने mean value. Mean value भनेको यो मीन जुन चाहिँ एभरेज पनि हो अनि सम अफ वेट भनेको के हो भने समेशन f x को भ्यालु यति छ भने हामीले के फाइन्ड गर्नुपर्ने छ जम्मा नम्बर अफ मेन कति छन् त अब त्यसको लागि हामी के गर्छौं फेरि मीन भ्यालु इक्वल्स टु 56 kg त्यसैगरी समेशन f x इक्वल्स टु कति छ त 392 kg अनि हामीलाई के चाहिएको छ भने n equals to how much हाम्रो फर्मुला अनुसार हाम्रो फर्मुला mean equals to summation fx by n
or 56 kg equals to summation fx को value कती छाता हमी संग 392 kg by n cross multiplication करता हम की गरना सक्षम वाने अब और 392 kg equals to n multiply 56 kg or 392 kg अब यो यता multiplication मा छा वाने ठैक के opposite की होने वो 56 kg equals to n अब यो kg kg काटी ने वो और अब आमी यहां की गर्न सक्छु त कसरी यसलाई सिम्प्लिफाई गर्ने त 392 by 56 छ सो हामी के गर्न सक्छु 7 ले डिवाइड गर्दा हुन्छ 7 ले यसलाई मात्रै जाने भयो सो 8 ले दुईटै ले जान्छ 8 7 जा 56 अनि 8 1 जा 8 8 4 जा 32 कति हुने भयो 8 4 जा 32 अनि बाकी कति8 4 32 बाकी कति हुने भयो त यसमा 7 र 2 कति हुने भयो 72 72 लाई फेरि 8 ले डिवाइड गर्दा कति आउने भयो त 8 9 जा 72 इक्वल्स टु 49 बाइ 7 जुन चाहिँ 7 आउने भयो सो सिम्पली 392 डिवाइड 56 गर्दा हामीले कति पायौं त 7 Therefore, I'm like so the mathi find the number of men. So number of men kati unevo. Therefore, number of men equals to 7. So thank you guys. Nepal online school ko video tutorial series herdai garnu hola. Ra sath sathai tapaiharule yo afno sathiharulai sakdo share garnuhos. So again, body, then birds are. Thank you.